प्रेसका मित्रहरूलाई स्वागत। विशेष भन्नु केही पनि छैन। जुन प्रकारले अहिले हालैमा जिटिए चुनावको घोषणा, म यसलाई जिटिए चुनाव पनि भन्दिनँ, म यसलाई एउटा गोर्खा जातिलाई किन्ने एउटा टेन्डर बङ्गाल सरकारले जारी गरेको छ। यसलाई म कसरी हेर्दैछु भने, हेर्नुहोस्, अगर वास्तवमा पश्चिम बङ्गाल सरकार गोर्खा प्रति अथवा यो क्षेत्रको प्रति ईमानदार थियो भने आज गैर संवैधानिक गैर कानुनी जिटिए चुनाव नगरेर जसरी सिलिगुडी महकुमा परिषदको चुनाव हुँदैछ त्यसरी नै अगर ममता दिदीले दार्जिलिङ हिल्समा पञ्चायत चुनावको घोषणा गर्नु भएको थियो भने म त्यसलाई स्वागत जनाउँथे र सम्पूर्ण बीजेपी लगायत हामीहरू सबै एलायन्स पार्टीका साथीहरू पनि त्यसमा भाग लिन्थ्यौँ। किनभने पञ्चायत चुनावको खाँचो र आवश्यकता म देख्छु पनि। 2000 देखि 2022 सम्म कमसेकम 2200 करोड रुपैयाँ जुन पञ्चायती राज सिस्टमका अन्तर्गत आएर मतलब यो क्षेत्रमा विकास कार्य हुने थियो त्यो आज रोकिएको छ। र एकपल्ट फेरि पनि जुन गोर्खाप्रति आफ्नो अडान भनौँ या एउटा व्यवहार भनौँ या एउटा नीति भनौँ पश्चिम बङ्गाल सरकारको फेरि स्पष्ट देखिँदैछ कि फेरि जिटिए चुनाव गराएर 45 सभासदलाई नोकरी दिएर 10-12 जना अरूलाई नोकरी दिएर सालमा 200 करोड रुपैयाँ पैसा दिएर यो 200 करोड रुपैयाँले गोर्खा जातिलाई किन्ने फेरि एउटा षड्यन्त्र हुँदैछ र म यसको घोर विरोध गर्छु, व्यक्तिगत रूपले पनि पार्टीगत रूपले पनि। र म एउटै सन्देश हामीहरूका सबै प्रेस मार्फत सम्पूर्ण जनता लगायत सबै पोलिटिकल पार्टीका नेतृत्वलाई पनि यही भन्न चाहन्छु, यसलाई म एउटा अवसरका रूपमा पनि हेर्दैछु र जुन प्रकारको नीति पश्चिम बङ्गाल सरकारको छ यसको सबैले मिलेर हामीले विरोध गर्नुपर्छ। अन्यथा अलरेडी हामीहरू अन्यलतामा अन्धकारमा छौँ, अझै हामीहरूको अस्तित्व मासिएर जाने मतलब पुरै प्रमाण नै छ मसँग। र म चाहन्छु मतलब यो चुनावमा जति पनि जाति प्रेमी, भाषा प्रेमी, गोर्खा प्रेमी छौँ हामीहरूले भाग लिनु हुँदैन र एउटा अर्को पनि प्रश्न अवश्य सबैका मनमा छ कि मतलब चलो हामीहरू जिटिए चुनावमा भाग नलिउँ तर केन्द्र सरकारको चाहिँ योजना के छ, केन्द्र सरकारले चाहिँ के दिन्छ भन्ने एउटा स्वाभाविक रूपमा एउटा मनमा सबैको एउटा शङ्का पनि छ। हेर्नुहोस्, म स्पष्ट भन्न चाहन्छु, धेरै ऐतिहासिक भुलहरू भएका छन्। ब्रिटिस पालादेखि लिएर अहिलेसम्म हामीहरूले यो क्षेत्रमा हामीहरूबाट भनौँ, म कुनै नेताको नाम त लिन्न, तर पनि भुलहरू भएका छन्। ती सबै भुलहरू सुधार्न पनि समय लाग्छ र गोर्खा जातिले चाहेको स्थायी समाधान भनिराख्नु पर्दैन, अलग राज्य गोर्खाल्यान्ड नै हो र यी सबै विषयवस्तुमा समय पनि लाग्छ। यति सरल पनि छैन कि मतलब मैले घोषणा गर्दै या केन्द्र सरकारले मैले भनिसक्दा घोषणा गर्दिनँ, त्यति सरल पनि छैन। तर भए पनि एउटा पोजिटिभ के छ भने वार्ता सुरु भइसकिरहेछ। वार्ता डिस्कसन सुरु भयो, सबैले आफ्नो कुरा राम्रोसँग राखे, इन्क्लुडिङ हामीहरूका अध्यक्ष अहिले साथै हुनुहुन्छ र जब एउटा पोजिटिभ वातावरणमा वार्ता स्टार्ट भयो, पश्चिम बङ्गाल सरकारलाई पनि त्यसको हिस्सा बनायौँ है, हामीहरूको धेरै पार्टीको रिप्रेजेन्टेटिभहरू पनि त्यसका हिस्सा थिए। तर अचानक त्यो वार्तालाई खतम पार्नका लागि, मास्नका लागि आएर एकाएक आज जिटिए चुनावमा गराउँछु भनेको यसको सबैले मिलेर विरोध पनि गर्छ। व्यक्तिगत रूपले मैले अघि पनि भने म यसको विरोध गर्छु र जो पनि एगेन्स्ट जिटिए खडा हुन्छ म त्यसका साथमा उभिएको हुन्छु। किनभने राजनीति आफ्नो जग्गा छ,
तर कुनै राजनेताले गर्दा कुनै पनि क्षेत्रको या गोर्खा जातिको या कुनै पनि समाजको भविष्य अन्धकारमा जान दिनु हुँदैन। अनि एकपल्ट अगर हामीहरूले यो जुटिए चुनावमा गयौँ भने मतलब हामीहरूको मतलब आउने पिँढीले पनि हामीलाई माफ गर्नेवाला छैन र यो जातिप्रति जुन जिटिएको एउटा कलङ्क छ त्यो म एटलिस्ट म आफूमाथि चाहिँ लिन चाहदिनँ। यति नै भन्नु थियो। अरू तपाईँहरूको केही प्रश्न छ भने? राजुजी एउटा कुरा के रहेछ नि, तपाईँले भन्नुभयो नि गभर्मेन्ट अफ इन्डिया वा भारतीय जनता पार्टीका गभर्मेन्ट टु टर्म्स टु गभर्मेन्ट, तपाईँहरूको पर्मानेन्ट पोलिटिकल सोल्युसन त 2019मा आयो, त्यो अगाडि थियो। गोर्खाको जुन एउटा डिमान्ड छ त्यसलाई तपाईँ एकदम पूर्णाङ्ग दृष्टिले हेर्ने, बट यो 8 इयर टेनर्समा यस्तो कि तपाईँहरू दार्जिलिङ पहाडलाई उपलब्ध गराउनु भयो तपाईँहरूको गभर्मेन्टले, न एउटा सेन्ट्रल युनिभर्सिटी दिनु सकेको छ, न एउटा मेडिकल कलेज दिनु सकेको छ, भएर तपाईँहरूलाई मान्छे किन ट्रस्ट गर्नु र तपाईँको यो शब्दलाई किन मान्छे विश्वास गर्नु? आपकी सरलता के लिए। देखिए, हमारा जो मांग है या हमारा जो डिमांड है या हमारा जो सपने हैं वो यूनिवर्सिटी नहीं है, वो डेवलपमेंट नहीं है, वो विकास नहीं है। और बहुत सरल है यूनिवर्सिटी देना या कोई भी डेवलपमेंट करना, हमारी वो प्रायोरिटी नहीं है और मेरी भी वो प्रायोरिटी नहीं है। ठीक है, वो एक मतलब आवश्यकता है, मैं समझता हूँ। बट आज जो पश्चिम बंगाल में विशेष करके दार्जिलिंग तराई डूवर्स की स्थिति है, मुझे लगता है हम मीडिया के साथियों को भी इसको बहुत गंभीरता से समझने की आवश्यकता है। आप देखिए, पंचायत चुनाव नहीं होता, किसी भी तरह का चुनाव नहीं होता, जीटीए जैसे एक गैर संवैधानिक जो है अनकॉन्स्टिट्यूशनल बॉडी थोपा जाता है। और आप मेरे से प्रश्न कर रहे हैं। देखिए, ये सब प्रश्न आप कभी राज्य सरकार से करिए ना, कभी मुख्यमंत्री से करिए, और या जो नेता उनके साथ खड़े हैं उनसे करिए। आप उनको ये पूछिए 2011 से 2022 11 सालों में अगर कोई जीटीए ने अपने पैसे से, अपने कानून से, अपनी पावर से अगर एक ब्रिज बनाया हो तो मुझे दिखा तो मैं मान जाऊँगा, मैं उनको खदा पहना के आ जाऊँगा। ऐसा नहीं हुआ ये कि बहुत थोड़ी लोगों की पहुंच बनी। कलकत्ता पश्चिम बंगाल सरकार के आदेश के अनुसार उन्होंने काम किया, वो मालामाल हुए। जनता अन्योलता में है और ये जनता गोरखा है, मैं उसी जात से आता हूँ और मैं ये होने नहीं दे सकता और ये होते हुए ज़्यादा लंबा देख भी नहीं सकता। मैं इससे पहले भी कहा हूँ, चाहे राज्य सरकार, केंद्र सरकार कोई भी करे, लेकिन समाधान संवैधानिक समाधान होना आवश्यक है। नहीं तो इसी तरह जो है, जब देश आज़ाद हुआ था पश्चिम बंगाल सबसे आगे था, पश्चिम बंगाल में दार्जिलिंग उससे भी आगे था, लेकिन ग्रेजुअली चलते चलते हम अंधकार की ओर जो है जा रहे हैं। मुझे लगता है इसका अंत होना चाहिए। पंचायत चुनाव के बारे में बात किया था आपने। पंचायत चुनाव तो सेंट्रल के हाथ में लटका हुआ ना। आपने 2 टायर भी करो और 3 टायर भी करो, सेंट्रल गवर्नमेंट का मतलब इशारा से तो होगा। देखिए, अच्छा गवर्नमेंट ऑफ वेस्ट बंगाल का तो 1 टायर करने का अच्छा हुआ आपने प्रश्न पूछ लिया। मैं बाई चांस मोबाइल में ही, अब मुझे पता नहीं है, सपने आ रहे थे कि आप मिलोगे और पूछोगे जरूर, तो मेरे पास ये पत्र है 2020 का, डियर श्री MV राव को लिखा गया। आप चेक करना, ये पश्चिम बंगाल पंचायती राज के IAS अफसर हैं, MV राव, एडिशनल चीफ सेक्रेटरी पंचायती एंड रूरल डेवलपमेंट पश्चिम बंगाल सरकार। ये पत्र लिखा है डॉक्टर संजीव ने और ये भारत सरकार की तरफ से चिट्ठी है, जॉइंट सेक्रेटरी गवर्नमेंट ऑफ इंडिया, मिनिस्ट्री ऑफ पंचायती राज। मैं इसका ज़्यादा लंबा नहीं पढ़ूंगा, सिर्फ लास्ट पेयर है। आई देयरफॉर रिक्वेस्ट यू टू टेक इमीडिएट नेसेसरी स्टेप टू कंडक्टिंग ग्राम पंचायत इलेक्शन इन द हिली एरिया ऑफ दार्जिलिंग डिस्ट्रिक्ट सो दैट they become eligible to draw 14th Finance Commission grants onwards and take up development activity towards delivering basic service to their citizen। बाकी मैं नहीं बोलता, सब लिखा हुआ है। पंचायत चुनाव घोषणा कराने के लिए पश्चिम बंगाल सरकार को किसी ने नहीं रोका। जानबूझ के पंचायत चुनाव नहीं कराना और अवैध तरीके से, क्योंकि ये संवैधानिक चुनाव है, ये इलेक्शन कमीशन कराता है, लेकिन इसको नहीं कराना और गैर संवैधानिक चुनाव कराना, जिसको यहाँ के SD और BDO या ममता दीदी के चमचे कराते हैं। और मैं फिर कहता हूँ, जिम्मेदारी के साथ, अगर मैं सांसद रहते हुए ये होता है तो मुझे लगता है ये मेरे लिए भी अपराध है।
र विशेष अहिले घरि दार्जिलिङ पहाडमा भने जिटिए चुनाव लिएर गर्मागर्मी भइरहेको छ है। विशेष त्यसको तपाईँले हिजो मात्रै सिलगढीमा आएर विरोध पनि जनाउनु भयो है। अनि अहिले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यू आमरण अनसनको निम्ति निस्किसक्नु अथवा सुरु भयो आजबाट है। अनि तपाईँले हिजो भन्नुहुन्थ्यो यो जिटिए चुनावलाई लिएर तपाईँ रोडमा उत्रिनुहुन्छ, यो कहिले उत्रिनुहुन्छ? अनि जुन प्रकारले विमल गुरुङज्यू आफ्नो अनसनमा उत्रिनु भएको छ त्योतर्फ तपाईँको के कस्तो विचार छ? एउटा दाजु एउटा त याद राख्नुहोस्, मेरो विरोध अनित थापा, विमल गुरुङ या हाम्रा पार्टीका अजय एडवर्डजीलाई विरोध गरेको होइन। मैले पश्चिम बङ्गाल सरकारलाई पनि विरोध गरेको होइन, पश्चिम बङ्गाल सरकारको नियत र रवैया जुन गोर्खाप्रति छ त्यसको विरोध गरेको हो। अर्को कुरो जहाँसम्म तपाईँले विमल गुरुङजीको कुरा गर्नुभयो, हेर्नुहोस्, जो व्यक्ति पनि या कुनै पार्टीको अध्यक्ष या इन्डिभिजुअल आफ्नो क्यापेसिटीमा यो बेलामा जातिका पक्षमा कुनै उभिएको हुन्छ, मैले अघि पनि भने म साथमा छु। पोलिटिकली हामीहरूको डिफरेन्सेस होला आफ्नो जग्गा, तर त्यो पोलिटिकल डिफरेन्समा जातिको विषयलाई मिक्सअप गरेर म खिचडी बनाउन चाहदिनँ। म स्पष्ट छु, म बिजेपी हुँ, विमल दाजु गोर्खा जनमुक्ति मोर्चा हुन्, उहाँको आफ्नै एजेन्डा छ, हाम्रो आफ्नै एजेन्डा छ। तर पनि आज जिटिए चुनावको विरोध गरेर उहाँ अनसनमा बस्नुहुन्छ भने मेरो शुभकामना पनि छ, मेरो जति सहयोग मबाट हुनसक्छ त्यो पनि छ, र साथमा उभिनुपर्छ भने त्यसका लागि पनि म उपलब्ध छु। तेस्रो कुरो तपाईँले सोध्नुभयो, तपाईँले विरोध गर्ने, सडकमा उत्रिने, कहिले उत्रिने, कसरी उत्रिने, कहाँबाट हाम फाल्ने कुरा गर्नुभयो। म अहिले पनि प्रयासरत छु। कोर्टका थ्रु कानुनी प्रक्रियाले, किन भन्दा ममता दिदीले त सुन्दैन पनि, सुन्ने रहेन रहेछ पनि भन्ने स्पष्ट भइसक्यो अडान उहाँको। उहाँले त मासेरै छोड्छु, मतलब के अरे त्यो आतङ्कवादीमाथि बुलडोजर युपीमा चलाए जस्तो गोर्खामाथि म बुलडोजर चलाएरै छोड्छु, उहाँले कसम खाइसक्नु भएको छ। र म अहिले पनि प्रयासरत छु कोर्टका थ्रु लिगली जिटिए, अझै पनि हामीहरूसँग धेरै टुल्सहरू छन्, म प्रयास गर्दैछु कोही खारिज होस् या स्टे होस्। त्यो पनि नहुँदाखेरि नभएको खण्डमा केन्द्र सरकार पनि छ, अनि त्यहाँ पनि भएन भने चाहिँ अनि देखा जाएगा उहाँले पनि बुलडोजर लिएर उत्रौँ भने हामीहरू पनि बुलडोजर लिएर उत्रौँला। अब त्यो थर्ड अप्सन हो, त्यो आएका बेला सोचौँला। सो स्टेप बाई स्टेप अहिले फर्स्ट फेजमा चाहिँ हामीहरू यही ट्राई गर्दैछौँ, जसरी भए पनि यो जिटिए चुनाव चाहिँ पहाड यो क्षेत्रले लिएर हुनु हुँदैन। यसले धेरै मासिसकिरहेछ, आउँदो दिनमा खत्तम पार्छ यसले। प्रमाण चाहियो भने प्रमाण पनि दिउँला। अहिलेको अनसनकारी जो विमल गुरुङजी हुनुहुन्छ, उहाँलाई भेट्नुको निमित्त जानुहुन्छ कि हुन्न तपाईँ अहिले? मेरो त्यो त व्यक्तिगत कुरा हो है, मलाई लाग्दैन त्यो सार्वजनिक गरिहाल्नुपर्छ होला भनेर। अनि तपाईँहरू पश्चिम बङ्गाल सरकारको पुलिस त होइन, मिडियाका साथीहरू हुन् है। तर पनि एउटा मानवताको हिसाबले पनि कुरा क्लियर गर्नुभयो, म पनि एउटा त्यो के अरे समुदायमा पर्छु होइन। मैले तपाईँलाई भनिसकेँ, हेर्नुहोस्, नबुझ्नेलाई श्रीखण्ड भने जस्तो के दोहोऱ्याइराख्नु। मेरा दाजु पनि हुन्, गोर्खा पनि हुन् है, जिटिएको विरोध पनि गर्दैछन् र गोर्खा समाजका लागि उभिएका छन् भने म जान्छु। कुन बेला जान्छु चाहिँ नसोध्नु होला, तर म जान्छु। त्यसो भने त गोर्खा जनमुक्ति मोर्चा आज जुन प्रकारले है गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ आज स्वयं आज अनसनमा बस्नु भएको छ नि, तर उहाँहरूको त टेक त यो छ नि कि जिटिएको 396वटा मौजालाई अन्तर्भुक्त गरिएर जुन एउटा यहाँनिर जुन समाधान गर्छ भने चाहिँ हामी चुनावमा जान्छौँ भन्ने उहाँहरूको टेक हो। त्यसो भए त उहाँहरू त जिटिएको विपक्षमा त गएन नि। उहाँ जातिको हितका लागि जुन जिटिएको हामीले विरोध गर्दैछौँ त्यसका लागि अनसनमा बस्नु हुँदैछ। म एकदम उहाँलाई खदा चढाउन जानका लागि तयार छु। जहाँसम्म उहाँको टेक छ त्यो मलाई लिनु पनि छैन, बुझ्नु पनि छैन। मौजा त छोडिदिनु, ममता दिदीले मोजा पनि दिँदिन न हो। थर्ड इज, मैले अघि पनि भने, उहाँ अर्कै पोलिटिकल पार्टीको नेता हो, अध्यक्ष हो है, उहाँ अर्कै मतलब आफ्नै पोलिटिकल पार्टीको जेपी नड्डा हो।
हामीहरूको पार्टी र अध्यक्ष अर्कै हुन्, उहाँको आइडियोलोजी अलगै छ, हाम्रो अलगै छ, हाम्रो आफ्ना आफ्ना रास्तामा छौँ। तर कुनै पनि व्यक्तिले समाजप्रति जातिप्रति राम्रो काम गर्दैछ, सायद तपाईँलाई नलाग्ला अहिले, मेरा लागि त राम्रो काम गर्नु हुँदैछ, तर म त खतरा लाउन जान त पाएँ नि त। त्यति मात्रै मेरो भनाइ। राजु तपाईँले एउटा कुरा के गर्नुभयो भने अहिले नबुझ्नेलाई त्यो होइन के जोड्नु भयो त्यहाँनिर घुर्बाको के अब तपाईँ आफ्नो कार्यमा एकदम कन्फिडेन्ट पनि देखिरहेको छौँ, तर यहाँनिर जनता त्यसै मूर्ख त भइरहेको छ। किन हेर्नुहोस् तपाईँको कार्यकाल सिद्धिन लागिरहेको छ होइन। अब 24 लाख मोटामोटी होइन, केही भनौँ वर्ष मात्रै छ, थोरै समय छ। यो थोरै समयमा तपाईँको पक्षबाट तपाईँले दिन्छु पनि भन्दै आउनुभएको छ, तर अहिले दार्जिलिङको जनता तपाईँले भइहाल्छमा नै बसिरहेको छ। यो भइहाल्छ, कहिलेसम्म हुन्छ, तपाईँहरूले कहिलेसम्म दिन्छु, यो तपाईँको यतिन्जेल अब टुङ्गिने तपाईँको शासन टुङ्गिने समयसम्म त तपाईँले स्पष्ट रूपमा भन्नु सक्नु भएको छैन भने अब कहिले भन्ने, अनि यो पनि अलिक स्पष्ट गराउनु। इस देरी के लिए खेद है भन्छन् नि, म बुझ्छु ती सबै कुराहरू। एन्ड तपाईँले जुन प्रश्न गर्नुहुँदैछ आज लगभग सबै हरेक व्यक्तिको मनमा नै त्यही प्रश्न छ। सरकार ले ठानेको दिन 3, 4, 5 दिनको काम हो। तर मैले अघि पनि भने, हेर्नुहोस् हामीहरूले सायद यहाँ होइन होला, अघि प्रेसमा मैले त्यही कुरा मैले त्यहाँ पनि राखेँ। हामीहरूले मागेको कुनै जिटिए जस्तो व्यवस्था त होइन, हिल काउन्सिल पनि होइन, र भारतीय जनता पार्टीले स्थायी समाधान लेखेको र गोर्खा जातिले चाहेको भनेको अझै त्योभन्दा बढी ठुलो एउटा संवैधानिक चिज हो। मलाई थाहा छ त्यो पूर्तिका लागि कति मतलब खाना पूर्तिदेखि लिएर कति काम गर्नुपर्छ भन्ने, र समय लाग्दैछ, त्यो कुरा म पनि बुझ्छु। तर विश्वास राख्नुहोस्, अरू कसैले पनि गर्दैन, गर्ने भन्ने भारतीय जनता पार्टी हो, यही नरेन्द्र मोदीको सरकार हो, यही अमित शाहजी हो। र म पनि एउटा गोर्खा जातिको सांसद पनि हुँ है। मलाई पनि एउटा प्रमाण गर्नु छ कि म मणिपुरमा जन्मे तापनि मेरो शरीरको नसामा एउटै रगत बग्दैछ भन्ने कुरा मेरा लागि त झन् अरू एलायन्स पार्टीका साथी भन्दा जिम्मेदारी र जवाबदेही बेसी छ। त्यो कुरा म पनि बुझ्छु। मेरो स्पष्ट अडान मैले अस्ति पनि राखेँ, अगर मेरो जातिका लागि मैले केही गर्न सकिनँ भने म धिक्कार छु यो राजनीतिलाई। राजनीति मेरो कुनै पेशा पनि होइन। विश्वास राख्नुहोस्, अवश्य हुन्छ, ठुलै हुन्छ, ठोस हुन्छ। तर अब धेरै कुराहरू सरकारले नगरिकन पार्लियामेन्टमा केही कुरा नबोलिकन मैले आएर गडाङमा सबै हुँ भनेर बोल्दा पनि मिल्दैन। तर विश्वास राख्नु, म त्यही त प्रयास गर्दैछु। म दिल्ली बसेर अस्ति मिलन दालाई पनि भने 3 साल भइसक्यो, झिङ्गा मार्दै बसेको त छुइनँ, केही त गर्दै। हेर्नुहोस् आज सुन मैले मतलब व्यक्तिगत मेरा लागि केही पनि मैले गरेको छुइनँ। जति पनि प्रयास गर्दैछु, 5 साल मैले त्यसको बादको पनि सोचेको छुइनँ। अगर 5 साल पनि मैले मेरा क्षेत्रका लागि, मेरा जातिका लागि, समाजका लागि केही गर्न पाइनँ भने यो मेरा लागि पनि एउटा ठुलो कलङ्क हो जस्तो मलाई लाग्छ। विश्वास राख्नुहोस्, त्यही भन्न सक्छु। यस्तो कुरा भयो तपाईँको, एकपट्टि शङ्कास्पद कुरा निस्क्यो तपाईँको उत्तर है। एकपट्टि तपाईँले भन्नुहुँदैछ विश्वास राख्नुहोस्, अर्कोपट्टि तपाईँले पनि खुदै भन्नुहुँदैछ कि नभएको खण्डमा म आफ्नो यस राजनीतिक करियरलाई धिक्कार छु। त्यो होइन, त्यो रबर जस्तो यसरी नतान्नु कि मैले तपाईँलाई भनेको कुरा बुझ्नु। मैले भन्न खोजेको म विश्वास छ। हेर्नुहोस्, जब आदमी कन्फिडेन्ट हुन्छ नि तब मात्रै बोल्छ, चोरले बोल्न सक्दैन। बुझ्नु नि, मलाई थाहा छ। मतलब मेरो आवश्यकता यो राजनीतिमा गोर्खा जातिको लागि कति छ भन्नु त भन्नु हुँदैन, ठुला कुरा गरे जस्तो हुन्छ। तर म भर्खरै एउटा कार्यक्रममा पनि गएर आएँ, मेरो जातिले जब तक न्याय पाउँदैन तब तक म राजनीति गर्छु भनेर त्यहाँ आएँ। तर दुईटै कुरा अलग अलग भन्दै छुइनँ। मलाई विश्वास छ त्यो पार्टीले मलाई त्यति त भनिदिरहेछ होला नि, म गर्छु नआत्ती भनेर। 24 घण्टा गृहमन्त्रीको आगेपछि हिजो अस्ति पनि घुमेँ, तपाईँले देख्नुभयो, घुमिरहेको छु। चुप लागेर त बस्दिनँ नि सर, म त बस 2 साल कसरी निकाल्दो, म त भाग्छु त भनेर बस्दिनँ होला नि। सो विश्वास राख्नुहोस्, मतलब भारत सरकार भन्दा ठुलो केही पनि होइन। अनि यो सरकारले ठानेको कुरा गरेको छ, हामीहरूकोमा समय लाग्दैछ, किनभने त्यति इजी पनि छैन। हेर्नुहोस्
है यो भारतका लागि कश्मीर हो भने पश्चिम बङ्गालका लागि यो पनि आफ्नो आफ्ना एउटा कश्मीर जस्तो सिचुएसन छ दार्जिलिङको। सो त्यही भएर समय लाग्दैछ, धेरै अध्ययनहरू चल्दैछन्, धेरै व्यक्तिहरूले आफ्नो त्यसमा इन्भल्भ पनि छन्, धेरै मसिनरीहरूले काम पनि गर्दैछन्। अब त्योभन्दा अझै खुलस्त के भन्नु। राजुजी तपाईँले भन्नुभयो नि केही टाइम लाग्दैछ, 24 को अगाडिसम्म टाइम लागोस् त्यो फुलफिल हुनको लागि। तपाईँले त्यो टाइम त ठिकै छ, तपाईँ जनतासँग मागिराख्नु भयो। त्यो अगाडिको कुरो के आउँदैछन्, एडुकेसन इन्फ्रास्ट्रक्चरको लागि एउटा सेन्ट्रल युनिभर्सिटी तपाईँले किन प्रयास नगरेको दार्जिलिङको लागि? किन तपाईँ एउटा एमपी आज तपाईँ विभिन्न यार दादा एक बात बताओ, रट के ही आए हो आप तो। मैं एक बात बताता हूँ, आप मेरे से सेंट्रल यूनिवर्सिटी पूछ रहे हो, वो तो मैं कर ही रहा हूँ, ठीक है। मैं अभी आपसे पूछता हूँ, बंगाल सरकार को केंद्र सरकार ने ये कहा कि आप दोनों मेडिकल जो आपके जो अस्पताल है दार्जिलिंग कालिम्पोंग, उसको मेडिकल कॉलेज में अपग्रेड करो, क्यों नहीं किया? आपने तो कभी नहीं पूछा। पश्चिम बंगाल सरकारी यूनिवर्सिटी से, चलो आपको ज़्यादा लगाव है, मुझे लगता है आपको वहाँ से आपको डिग्री लेना होगा, मैं समझ सकता हूँ। दीदी ने तो यूनिवर्सिटी खोलने के लिए घोषणा भी कर दिया, एक अपॉइंट भी कर दिया वीसी को। कहाँ है? मैं तो खोज रहा हूँ, मिल नहीं रहे। मुझे लगता है ये सब बेकार की बातें हैं, कोई दम नहीं है। असली बात ये है कि हमारी समस्या उससे कई बड़ी है, उसका समाधान पहले होना है। मैं एम्स भी लाऊंगा, यूनिवर्सिटी भी लाऊंगा, हाई कोर्ट भी लाऊंगा, और कौन कौन सा कोर्ट चाहिए सब लिख के तो मैं सब लाऊंगा। मिस्टरजी, यो पिपिएसलाई लिएर पहिलो वार्ता त भइसक्यो र दोस्रो वार्ता अहिलेसम्म पत्तो छैन नि, यो किन विलम्ब भइरहेछ? यहाँनिर धेरै जनताहरू अन्यलमा छन्। होइन, दुई खेप यस बिचमा कि म एउटा कुरो स्पष्ट अझै बताऊँ, दुई खेप यस बिचमा पश्चिम बङ्गालसँग पनि बात भयो है। उहाँहरूलाई पनि समय हामीहरूले माग्यो, किन भन्दा लास्ट मिटिङमा हामीले सबैले आफ्नो कुरा राख्यौँ। पश्चिम बङ्गाल सरकारको भने एउटा रिप्रेजेन्टेटिभ खानापूर्तिका लागि त पठायो एउटा क्लर्कलाई, क्लर्क त भन्नु हुँदैन, एउटा मतलब अफसरै थिए, ऊ दिल्लीमा बस्छन्, जति पनि आफ्नो आफ्नो स्टेटको भवन हुन्छ उहाँको रिप्रेजेन्टेटिभ हुन्, आइएसै हुन्। तर जे भने पनि उहाँले मतलब बोल्ने काम त गरेन, खालि खानापूर्ति लेख्ने काम मात्रै गरे। र हामीहरूले एउटा कुरो बुझ्यौँ कि पश्चिम बङ्गाल सरकार खालि सुन्न आएको भनेर। यो पालिका वार्तामा हामीहरू चाहन्छौँ पश्चिम बङ्गाल सरकारले पनि मुख खोलोस् भनेर। सो त्यसै प्रतीक्षामा हामीहरू छौँ। मतलब अहिले चुनाव आउँदैछ, म त्यो कुरा भन्न सायद उचित हुँदैन होला, तर चाँडै नै यस विषयमा गृहमन्त्रीले निर्णय गर्नुहुन्छ। एउटा मौका अझै पनि दिन्छु है। फाँसी कसैले लगाउन जाँदैछ भने त्यसलाई पनि आखिरी हिस्सा सोध्ने छ नि चलन। अझै पनि एउटा प्रयास हुन्छ, आए पनि ठिकै छन्, आएनन् भने त्यसका बादमा जे घोषणा हुने हो त्यो घोषणा हुन्छ। कहिलेसम्म चाहिँ पक्षवार्ताको गाह्रो हुन्छ नि हौ तोकेर बोल्दा राजनीतिमा, तर चाँडै हुन्छ। यो त तपाईँहरूको आश्वासन नै मात्रै रहिरहेछ नि। पछिल्लो समयदेखि बिजेपीले आश्वासन मात्रै, गोर्खा जातिमा आश्वासन मात्रै दिइरहेको छ भन्ने आरोपहरू छन्। चलो तपाईँले भनेको कुरा माने, आश्वासन दिइरहेको छ, तर कसैलाई मारेको त छैन। तर आश्वासन बाहेक केही पनि दिनु सकेको छैन भन्ने छ। अब त्यो दिएका दिन तपाईँले सोध्नु, त्यस दिन तपाईँको क्वेसनको ऊ त नै चेन्ज हुन्छ। नपाउन्जेल त स्वाभाविक हो है। तपाईँ जस्ता धेरै अरू पनि बुद्धिमानी व्यक्तिहरू छन् जसका मनमा यो स्वाभाविक कुरा आउँछ, गरेका कुरा साह्रै देखिदिँदैन है, कसैले एप्रिसिएट पनि गर्दैन। चिया बगानका लागि आज 380 रुपियाँ कमान बस्तीमा बस्नेलाई हाजिरा कानुन पास भयो, सब कुछ भयो, अरू स्टेटमा लागू पनि भयो, पश्चिम बङ्गालले रुलै बनाएको छैन। कसले सोध्ने, कसलाई चाहिँ सोध्ने है? यहाँ त चन्दा उठाएर मान्छे टापिएर कता छन् थाहा नै छैन। एनिवे धेरै धेरै धन्यवाद।